सम्पूर्ण उपस्थित आगन्तुक महानुभावहरूमा म कार्यक्रम आज हामी यो 6औं साधारण सभाको हाम्रो औपचारिक कार्यक्रमतिर गइरहेका छौँ। आसन ग्रहणको क्रममा हामी व्यवसायी शरणलाल प्रधानज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुलाई रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि उद्योग व्यापार संघ चितवनका यस्तै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रा यस संस्थाका जन्मदाता, हाम्रा अभिभावक, यस समाजका प्रतिष्ठित व्यक्तित्व, समाजसेवी, हामी उहाँलाई धेरै नामले चिन्ने गर्छौँ। हाम्रा अभिभावक, यस संस्थाका संस्थापक अध्यक्ष श्री विष्णु धिताज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रा यसै संस्थाका पूर्व अध्यक्ष, हाम्रा अभिभावक, हाम्रा व्यवसायी, हामी धेरै नामले चिन्ने गर्छौँ। त्यस्ता व्यक्तित्व हामीसँग हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको रूप विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गराउन चाहन्छु। उहाँ हुनुहुन्छ विष्णु प्रसाद भण्डारीज्यू, उहाँ विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। गर्छौँ युवा व्यवसायी भनेर चिन्ने गर्छौँ, समाजले चिन्ने गर्छौँ। त्यस्ता व्यक्तित्व आज हामी माझ हुनुहुन्छ, उहाँ हुनुहुन्छ यो 6औं साधारण सभाको यो पावन अवसरमा। अनि उहाँ धेरै धेरै नामले परिचित हुनुहुन्छ, त्यस्तो व्यक्तित्व पनि हुनुहुन्छ उहाँ गौरेश्वर सापकोटा, उहाँ स्याउरी बजार टोल विकास संस्थाका अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ यहाँ आइ नपुग्नु भएको हुनाले म पुनः उहाँ आएपछि आसन ग्रहण गराउने प्रतिबद्धता जाहेर गर्दछु। त्यस्तै गरी पृथ्वी टोल विकास संस्थाका अध्यक्ष श्री विष्णु कोइरालाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मालिका मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री महाप्रसाद सिराज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। महाप्रसाद सिराज्यू, त्यस्ता व्यक्तित्व अविनाश हुनुहुन्छ। व्यवसायी धेरै धेरै उपनामले चिनिने हाम्रा व्यवसायी गर्दछु। हाम्रा भरतपुर बजार व्यवस्थापन समितिका कानुनी चाहन्छु र विभिन्न भदनीको प्रतिनिधिको तर्फबाट आउनुभएको भदनी साथीहरू र मस्तै व्यवसाय गरेर बस्नुहुने व्यवसायी साथीहरूमा सर्वप्रथम त आज छैटौँ साधारण सभा तथा वनभोज कार्यक्रममा पाल्नुहुने सम्पूर्ण यहाँहरूलाई, यहाँहरूको गरिमामय उपस्थितिमा बजारले गरेको कार्यक्रम, बजार के कस्तो हो, साथीहरूको कस्तो हुनुहुन्छ, कसरी बजार सञ्चालन भइरहेको छ, बजारमा के कस्ता कामहरू भइरहेका छन्, कार्य समितिका साथीहरू को हुनुहुन्छ, हामी एक अर्काबीच अपरिचित जस्तो पनि भएका छौँ। त्यसै कारणले आज यस 6औं साधारण सभाको दिन सम्पूर्णलाई उपस्थिति गराए, वनभोजको कार्यक्रम साथै विशिष्ट दाजुहरूलाई निचिन्ने अवसर राखेर यसै कार्यक्रममा पाल्नुहुने यहाँहरू सबैलाई यस मञ्चबाट म उपाध्यक्ष बजार व्यवस्थापन समितिको तर्फबाट यहाँहरूलाई फेरि स्वागत गर्दै यस स्टेजबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार। हाम्रो अतिथिहरू आउँदै गर्दा म उहाँहरूलाई अतिथिको आसन गरौँ। अब हामी कार्यक्रम यस कार्यक्रमको समुद्घाटन गर्न गइरहेका छौँ। आज हाम्रो यस
कार्यक्रम को समुद्घाटन कर दिन होना को हम बैनर पढ़े समुद्घाटन कर दिन होना को आज का प्रमुख अतिथि उद्योग वाणिज्य संघ चितवन का अध्यक्ष श्री सनलाल प्रधानजी हार्दिक अनुरोध गर्दछु। भरतपुर बजार व्यवस्थापन समिति भरतपुर महानगरपालिका चितवन स्थापित स्थापना 2060 साल पेटौ साधारण सभा तथा सम्मान कार्यक्रम श्री बोस 2075 धन्यवाद। चितवन का अध्यक्ष श्री अब हामी नेपाली बाट सायो ठुङ्गा फुल्का हामी एउटै माना नेपाली सार्वभौमै फैलिएको मेची महाकाली सायो ठुङ्गा फुल्का हामी एउटै माना नेपाली सार्वभौमै फैलिएको मेची महाकाली। आजको यो कार्यक्रमका संयोजकको हैसियतले र कपास तथा सिरक दसना उद्योग व्यवसाय सङ्घको हैसियतले सङ्घको हैसियतले अध्यक्षको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। साथीहरू अग्रजको सम्मान नै राम्रो संस्कारको उदाहरण हो। समितिले गरेको वार्षिक कार्यक्रम कार्यहरू र आगामी दिनहरूमा गर्ने योजनाको बारेमा छलफल गरी प्रस्तावहरू पास गर्ने उद्देश्यले आजको कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रमको सम्मान साथै भावी योजनाहरूको जानकारी गराउँदै आपसी भाइचाराको सम्बन्ध स्थापित गर्न सक्ने लक्ष्य हामीले राखेका छौँ। संस्थागत हित व्यवसायिक समस्याहरूको समाधानको पक्षमा अग्रणी भूमिका निभाउँदै सामाजिक कार्यमा समेत यस भरतपुर बजार व्यवस्थापन समिति तल्लीन छ। भोलिका दिनमा पनि आम व्यवसायको हक हितको लडाइँमा सधैँ अग्रपन्थीमा रहनेछ। कार्यक्रमको संयोजकको भूमिका दिई काम गर्ने अवसर दिनुभएकोमा अध्यक्ष लगायत कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकारी पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गर्दै मेरो दुई शब्द यहीँ बिट मान्न चाहन्छु। धन्यवाद। स्थापना कालदेखि नै व्यावसायिक हकितको पक्षमा भरतपुर बजार व्यवस्थापन समिति अग्रपङ्क्तिमा लडे बसेर लडेको यहाँलाई अनुभवै छ, यहाँहरूलाई अवगतै छ। समितिको अध्यक्षको हैसियतले आज छैटौँ साधारण सभामा आफ्नो कार्यपत्र पेस गर्दै गर्दा समितिलाई नेतृत्व गरेका दुई वर्षहरू म एकदमै स्मरण गर्न चाहन्छु। तेस्रो अधिवेशनबाट अध्यक्षको जिम्मेवारी लिइसकेपछि पूर्व अध्यक्षज्यूहरूसँग सरसल्लाह लिँदै सल्लाहकारज्यूहरूसँग सरसल्लाह लिँदै कार्य समितिका साथीहरूसँग समन्वय गर्दै यो कार्यकाललाई सकेसम्म क्रियाशील उत्कृष्ट बनाउने प्रयास हामीबाट भएको छ र आगामी एक वर्ष हामीले के कसरी हाम्रा कार्ययोजनाहरू सञ्चालन गर्छौँ र बितेका दुई वर्ष कसरी बिते मैले आफ्नो कार्यपत्रमा पेस गरेको छु। अध्यक्षको हैसियतले कार्यपत्र पेस गर्दै गर्दा मेरो भावी योजना र हिजो गरेका कामहरू मैले यहाँ राख्नै पर्छ र मेरो कार्यपत्र पढेर सुनाउँछु सकेसम्म छिटो। आदरणीय यस सङ्घका सदस्य एवं व्यवसायी मित्रहरू, विगत लामो समयदेखि व्यावसायिक हकित एवं सामाजिक सेवा क्षेत्रमा कार्यरत हाम्रो समिति आज छैटौँ साधारण सभाको भव्य माहौलमा पुगेको यहाँलाई अवगतै छ। उपभोक्ताको विश्वासको आधार स्तरीय वस्तु र सेवासहितको भरतपुर बजार भन्ने मूल नाराका साथ शपथ ग्रहण गरेको मेरो कार्य समितिले झन्डै दुई वर्ष काम गर्ने अवसर प्राप्त गरिसकेको छ। दुई वर्षको अवधिमा 18 नियमित बैठक र विभिन्न कार्यक्रम गर्न सफल भएका छौँ। संस्थागत हित व्यावसायिक समस्याका समाधानको पहल एवं व्यवसायीहरूबीच आपसी भाइचाराको सम्बन्ध विस्तार एवं विकासका पक्षमा हामीले गरेका प्रयासहरू यहाँ सामु छलङ्ग छन्। समाज सेवामा कतिपय उदाहरणीय कामहरूको सुरुवात पनि हामीबाट भएको छ। स्थानीय समाजसँग हातेमालो गर्दै यही क्षेत्रमा कार्यरत अन्य सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै मेरो कार्यकालमा केही उल्लेखनीय कामहरू सम्पादन गर्न सकिएको छ। युवा व्यवसायीहरूको प्रतिनिधित्व गर्दै यस संस्थाको अध्यक्ष निर्वाचित भएपछि संस्थाका सबै पदाधिकारी एवं कार्य समिति सदस्यज्यूहरूसँग समन्वय गरी संस्थालाई अगाडि बढाउनु ठुलो चुनौती मेरो सामु थिए र छन् पनि।
आजका दिनसम्म मेरो कार्य समितिका साथीहरूले दिएको साथ र आम व्यवसायी एवं उपभोक्ताहरूले दिएको हौसला र समर्थनलाई मैले आत्मैदेखि सम्मान गर्न चाहन्छु। हामीबाट आम व्यवसायीहरूले धेरै आशा राखेका थिए। समय र परिस्थिति अनुसार काम गर्न नसक्नु हाम्रो कमजोरी नै हो, तर शून्य सक्रियतामा रहेको संस्थालाई जीवन्त दिने पनि हाम्रो लागि महत्त्वपूर्ण रहेको स्पष्ट पार्न चाहन्छु। कार्यकालको हालसम्मको गतिविधि र आगामी दिनको गर्ने योजनासहितको कार्यपत्र यस सम्मानित साधारण सभामा प्रस्तुत गर्न चाहन्छु। संस्था जन्माउनु आफैमा महान कार्य हो, तर त्यसलाई लक्ष्य प्राप्तिको मार्गमा अगाडि बढाउनु थप चुनौतीपूर्ण छ। यस संस्थालाई यहाँसम्म ल्याइ पुर्याउन सहयोग पुर्याउने अघिल्ला कार्य समितिका अध्यक्षज्यूहरू, कार्य समितिका सबैलाई हाम्रो समितिको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। सुस्त अवस्थामा रहेको समितिलाई बिस्तारै गति प्रदान गर्नको लागि हामीलाई ठुले चुनौती सामना गर्नु पर्यो। संस्थाप्रति घटेको साधारण सदस्यहरूको वितृष्णा, संस्थापछि बढ्दै गरेको साधारण सदस्यहरूप्रतिको वितृष्णा मेटाउँदै केही सकारात्मक कामका प्रयासहरू हामीबाट सुरु भएका छन्। भरतपुरको विकास, ट्राफिक व्यवस्थापन, ढल र सडकको विस्तार, विकासका सम्बन्धमा सम्बन्धित पक्षहरूलाई निमन्त्रणा गरी आम जनस्तरको सहभागितामा गरिएको अन्तर्क्रिया कार्यक्रम हाम्रो कार्यकालको पहिलो खुड्किला थियो। आम जनस्तरको सहभागिताका विभिन्न कार्यक्रमहरू जस्तै धेरै कार्यक्रमहरू स्पष्टसँग देखिने गरी हामीले गरेका छौँ। आम व्यवसायी एवं स्थानीय वासीको सल्लाहमा हामीले ट्राफिक व्यवस्थापनको लागि ट्राफिक बोर्ड, जेब्रा क्रस जस्ता कामहरू गऱ्यौँ, तर हामी व्यवसायीबाटै संरक्षण हुन सकेन। व्यवसाय र सरकारी निकाय बिच हुने विभिन्न समस्याहरूलाई समाधान गर्नका लागि हाम्रा प्रयासहरू हर सम्भव रहँदै आएका छन्। सबै किसिमका व्यावसायिक समस्याहरू समाधानका लागि हामी सम्बन्धित निकायमा पहल गरेकै छौँ। स्थानीय सरकारसँग समन्वय गरी विकास र विविध विकास निर्माणका कार्यमा हाम्रो सहभागिता नेतृत्वदायी नै रहेको छ। स्थानीय तहको निर्वाचनपछि भरतपुरको नेतृत्व सम्हाल्नआएका प्रमुख र उपप्रमुखलाई सम्मान गर्दै हाम्रा आम गुनासाहरू सुनाउने अवसरका रूपमा स्थानीयहरूसँग समन्वय गरी स्वागत एवं प्रतिबद्धता कार्यक्रम आयोजना गर्यौँ, जुन कार्यक्रम हाम्रो कार्यकालको बलियो दस्तावेज हुनेछ, जसमा पृथ्वी टोल सुधार समिति र स्याउली बजार टोल सुधार समितिसँगको सहकार्य अविस्मरणीय छ। महानगरसँग समन्वय गरी भरतपुर महानगरभरिका व्यवसायीहरूका समस्या समाधानका विकल्पहरू खोज्ने क्रममा हाम्रो उपस्थिति र भूमिका नेतृत्वदायी नै छ। वित्तीय पात्र प्रकाशन, नाप तथा गुणस्तर विभागसँग नापतौलका उपकरणहरूको मापन गराउने सरसफाई एवं जनचेतनामूलक कार्यक्रम हाम्रा कार्यकालका उत्कृष्ट कामका रूपमा लिएका छौँ। हाम्रा संस्कृति, परम्परा एवं संस्कारलाई धान्न विभिन्न पर्वहरूमा स्थानीयसँग हातेमालो गर्दै विभिन्न कार्यक्रमहरू गरेका छौँ। दसैँका अवसरमा भरतपुर सांस्कृतिक रमाइलो कार्यक्रम, तिजका सांस्कृतिक कार्यक्रमहरू उदाहरणीय कार्यक्रम हुन्। विभिन्न वडाहरूसँग समन्वय गर्दै विभिन्न विकासका काममा हाम्रो सहभागिता महत्त्वपूर्ण रहेको अवगत गराउन चाहन्छु। हाम्रा सदस्यज्यूहरूका परिवारमा परेका सुख दुःखमा हाम्रो उपस्थिति र साथ छुटाएका छैनौँ। दुःख साट्ने र सुखमा खुसी बाँड्ने क्रममा समवेदना एवं शुभकामनामा हामीले कन्जुस्याई गरेका छैनौँ। पछिल्लो पटक हाकिम चोकलाई स्मार्ट चोक बनाउने योजना अगाडि बढाउँदै महानगरपालिकाबाट पास गराई काम सुरु हुने अवस्थामा पुगेको यहाँलाई अवगत गराउन चाहन्छु। विगतमा गरिएका कामहरूलाई आफ्नो सम्पत्तिका रूपमा लिँदै आगामी दिनमा थप कार्य गर्ने हाम्रो प्रतिबद्धता छ। भइरहेका कामलाई निरन्तरता दिँदै बाँकी रहेको एक वर्षको कार्यकालमा सफल पार्ने गरी आगामी वर्षको लागि निम्न योजना अगाडि सारेका छौँ। ओडा र महानगरसँग समन्वय गरी स्मार्ट हाकिम चोक बनाउने योजनालाई प्राथमिकता दिनेछौँ, जसमा ट्राफिक आइल्यान्डसँगै सम्भव भएसम्म राउन्ड बोर्ड, डिजिटल स्मार्ट प्रतीक्षालय निर्माण एवं मोबाइल शौचालय, जसलाई स्मार्ट शौचालय पनि भनिन्छ, निर्माणको हाम्रो योजना ओडाबाट सिफारिस भई महानगरबाट कार्यान्वयनको अवस्थामा छ। महानगर स्तरीय तिज गीत प्रतियोगिता, पुरानै संस्कारका रूपमा रहेको तिजका अवसरमा भइरहेको सांस्कृतिक कार्यक्रमलाई व्यवस्थित बनाउँदै महानगर स्तरीय तिज गीत प्रतियोगिताका रूपमा विस्तार गरी
वार्षिक कार्यक्रममा राख्ने निर्णयमा पुगेका छौँ। आगामी वर्ष भरतपुर महोत्सव गर्ने योजनामा छौँ। समितिको मुखपत्रका रूपमा चौमासिक बुलेटिन प्रकाशन एवं स्मारिका प्रकाशनको योजना अगाडि सारेका छौँ। सम्बन्धित इकाइ र पक्षसँग समन्वय गरी व्यावसायिक क्षमता अभिवृद्धिका लागि तालिम गोष्ठी गर्ने योजनामा छौँ। तत्काल नेतृत्व तथा व्यक्तित्व विकासका लागि आम व्यवसायीहरूलाई 5 दिने उद्घोषण एवं व्यक्तित्व विकास तालिम गराउने लक्ष्य लिएका छौँ। हराभरा भरतपुर भन्ने नाराका साथ आगामी वर्ष वृक्षारोपणको कार्यक्रम गर्ने योजनामा छौँ। सफा र सुन्दर भरतपुर महानगरको नारालाई आत्मसात गर्दै सरसफाई कार्यक्रम गर्ने योजना छ। नयाँ वर्ष 2076 को पावन अवसरमा क्यालेन्डर छपाई प्रकाशन एवं रक्तदान कार्यक्रमको आयोजना गरिने लक्ष्य लिएका छौँ। व्यवसाय मित्रहरू, समितिको अध्यक्षको हैसियतले यो योजनाहरू सफल पार्ने प्रतिबद्धता जनाउँदै यहाँको साथ र समर्थन सहितको यो कार्यपत्र पास गरी अभियानमा जुट्नु हुनेछ भन्ने आशा राखेका छौँ। अन्त्यमा विगतका इतिहासलाई आत्मसात गर्दै हिजोको अग्रजहरूको सम्मान हिजोका अग्रजहरूको सम्मान गर्दै आगामी दिनको सहकार्यको लागि आह्वान गर्दछु। आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरी मैले यहाँ समक्ष अघि नै अनुरोध गरिसकेको थिएँ, हाम्रा अतिथिहरू आउने क्रम जारी छ। उहाँहरूको आगमन पश्चात म अतिथिको आसन ग्रहण गराउने छु भनेर यहाँ समक्ष निवेदन गरिसकेको थिएँ। त्यस्तै गरी उद्योग वाणिज्य सङ्घ चितवनका जितीय उपाध्यक्ष श्री चिरञ्जीवी सुवेदीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। समाज परिवर्तनका लागि अहोरात्र खट्नुहुने त्यस्ता अग्रजहरू हाम्रो सामु हुनुहुन्छ र हाम्रो यसै समितिको भरतपुर बजार व्यवस्थापन समितिको विधान त हामीले उहाँहरूलाई सम्मान गर्न गइरहेका छौँ। यसै सन्दर्भमा हामीले हाम्रा सम्मानित व्यक्तित्वहरूलाई सम्मान पश्चात हाम्रो प्रमुख अतिथिज्यूले फेरि अर्को कार्यक्रममा पनि जानुपर्ने भएको कारणले गर्दा हामी त्यो सेड्युललाई तलमाथि गरेका छौँ, क्षमा गर्नुहोला। प्रत्यक्ष नै सहयोग गरेर हामीलाई यहाँसम्म ल्याउने जुन हामी यहाँ अहिले जुन 6 साधारण सभाको यो माहौलमा छौँ, यो अवस्थासम्म ल्याइपुर्याउने हाम्रा धेरै अग्रजहरूमध्ये हामीले केही अग्रजहरूलाई हाम्रो विधान अनुसार सम्मान गर्न गइरहेका छौँ। म उहाँहरूको नाम पढ्छु यहाँहरू समक्ष, त्यसपछि उहाँहरूलाई हाम्रो अतिथिज्यूहरू प्रमुख अतिथिज्यूहरूले त्यो सम्मान पत्र प्रदान गर्नुहुनेछ। हामीले आज सम्मान गर्न गइरहेको व्यक्तित्व र हामीले जुन यो सम्मान पत्रले उहाँलाई सम्मान गर्दैछौँ, म यो सम्मान पत्र यहाँ समक्ष वाचन गरेर सुनाउने अनुमति चाहन्छु। उपभोक्ताको आधार, उपभोक्ताको विश्वासको आधार, गुणस्तरीय वस्तु र सेवा सहितको भरतपुर बजार भन्ने जुन नाराका साथ हामी अघि बढिरहेका छौँ। भरतपुर बजार व्यवस्थापन समिति भरतपुर महानगरपालिका चितवन थापना 2068 सम्मान पत्र। यस भरतपुर बजार व्यवस्थापन समितिको थापना एवं सञ्चालनमा यहाँले सदा कुशल अभिभावकत्व प्रदान गरी पुर्याउनु भएको उत्कृष्ट योगदानको उच्च मूल्याङ्कन गर्दै कार्यकौशलता सामाजिक सेवाको उच्चतम नमुनाको रूपमा आफूलाई थापित गरी समाजलाई दिएको अतुलनीय योगदानको उच्च कदर गर्दै संस्थापक अध्यक्षको रूपमा सम्मानित मृदुभाषी हरेक क्षेत्रमा आफूलाई अगुवाको रूपमा थापित गर्न सफल यसै क्षेत्रका अनुकरणीय पात्र तपाईँ श्री विष्णुप्रसाद धिताजीलाई यस समितिको विधानको परिच्छेद 3-6 ग अनुसार समितिको 6 साधारण सभा तथा सम्मान कार्यक्रमको पावन अवसरमा यस समितिको
मानार्थ सदस्यको सम्मान प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनहरूमा पनि समितिलाई अभिभावकत्व प्रदान हुनेछ भन्ने आशा राख्दछौँ। सचिव बाबुराम गैरे, कार्यक्रम संयोजक चन्दना कोइराला, प्रमुख अतिथि उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष सहनलाल प्रधान र यसै कार्यक्रमका अध्यक्ष यस भरतपुर बजार व्यवस्थापन समितिका अध्यक्ष श्री घनश्याम पौडेल। आज संस्थापक अध्यक्ष हाम्रो यो समाजका गणमान्यले उहाँलाई सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। श्री सहनलाल प्रधानज्यूले यो सम्मान पत्र प्रदान गरेर उहाँलाई सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। छौँ किनभने यहाँहरूले एउटा व्यवसायिक रूपमा मात्र नभएकन सामाजिक उत्तरदायित्व पनि वहन गर्ने उद्देश्यले आफ्नो संस्थालाई अगाडि बढाइरहनु भएको हामीले पाएका छौँ। हुन त यहाँहरूको कार्यक्षेत्र सीमित क्षेत्रमा भए तापनि एउटा अत्यन्तै गुणस्तरीय रूपमा यहाँहरूले आफ्नो क्रियाकलापहरू अगाडि बढिरहेको हामीले थाहा पायौँ। यस अर्थमा म यहाँहरूको यो कार्यको लागि बधाई पनि दिन चाहन्छु र आगामी दिनमा पनि यहाँको गतिविधिहरू आफ्नो व्यवसायहरूको विकासका लागि केन्द्रित गरिकन अगाडि बढ्नेछ भन्ने कुरामा म विश्वस्त पनि छु। मैले अघि अध्यक्षसँग अब अनौपचारिक कुरा हुँदाखेरि यहाँको यो सङ्गठन व्यवसायहरूको मात्र होइन कि घर धनीहरू पनि सङ्गठन भएको हुनाले पनि यो समितिको छुट्टै महत्त्व रहेको मैले पाएको छु। किनभने अहिले हामीले बजारमा कतिपय अवस्थामा घर धनी र व्यवसाय बिच यो द्वन्द्व भइरहेको मनमुटाव भएको हामीले पाइरहेका छौँ भने तपाईँको यो समितिमा घरधनी पनि र स्वयं व्यवसायी नै साथमा रहनु भएको कारणले गर्दाखेरि मलाई लाग्छ यो सङ्गठनले घरधनी र व्यवसाय बिचको सम्बन्धलाई पनि अझ नजिक ल्याउने काम गरेको मैले जस्तो मलाई महसुस भएको छ। यस अर्थमा म यहाँको यो क्रियाकलापको लागि म धन्यवाद पनि दिन चाहन्छु। अध्यक्षले भन्नुभएको थियो यहाँको अहिले सदस्य सङ्ख्या 500 हारिमा छ र यो सङ्ख्या उहाँको अब एक वर्ष कार्यकालमा 1000 पुर्याएर म बिदा लिने तत्रमा छु भएर भक्तजीले मलाई भन्नुभएको थियो। यस कार्यमा यहाँलाई सफलता दिनुहोस् र मेरो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब उद्योग वाणिज्यसँग चितवन सम्पूर्ण व्यवसायीहरूको एउटा छात्र सङ्गठन त अवश्य पनि हो। म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने कि यहाँहरूको यत्रो सदस्य सङ्ख्या हुँदाहुँदै पनि मलाई लाग्छ भरपुर क्षेत्रबाट अहिले उद्योग वाणिज्य सङ्घमा सीमित सङ्ख्यामै सदस्यहरू रहनुभएको हामीले पाएका छौँ। त म यहाँलाई जानकारी पनि गराउन चाहन्छु कि यहाँलाई पनि लाग्ला कि उद्योग वाणिज्यको सदस्य भएर के पाउँछ र हामीले पनि तपाईँहरूलाई भन्ने कुरा लागिरहेको हुनसक्छ। म यहाँलाई स्पष्ट पार्न चाहन्छु कि उद्योग वाणिज्य सङ्घ एउटा व्यवसायीहरूको हकितमा व्यवसायीहरूको प्रबन्धनका लागि आफ्ना गतिविधिहरू अगाडि बढाइराखेको छ र साथसाथै हालै मात्र हामीले उद्योग वाणिज्य सङ्घसँग आबद्ध सम्पूर्ण सदस्यहरूको भलाइको लागि भनेर हामीले पुरानो मेडिकल कलेजसँग एउटा हामीले सम्झौता गरेका छौँ कि उद्योग वाणिज्य सङ्घसँग आबद्ध सम्पूर्ण सदस्यहरूलाई त्यहाँ हुने उपचारमा 5-15% हामीले छुटको व्यवस्था मिलाएका छौँ। यो एउटा तपाईँहरूले एउटा यो सुविधा पाउनुहुनेछ यहाँ अध्यक्ष यहाँ यो संस्थामा सदस्य भइसक्नु भएपछि र उद्योग वाणिज्य सङ्घले प्रदान गर्ने विभिन्न किसिमका व्यावसायिक तालिमहरू विभिन्न किसिमका कार्यक्रमहरूमा सहभागी भएर पनि तपाईँहरूको व्यवसायलाई प्रवर्धन गर्नको लागि सघाउ पनि पुग्नेछ भन्ने विश्वास पनि लिएको छु।
त्यसै गरिकन हामीले भर्खरैको साधारण सभाबाट जुन भर्खरै हामीले मङ्सिरको सङ्क्रान्ति सम्पन्न गरेका छौँ, त्यो साधारण सभामा हामीले एउटा उद्योग वाणिज्य सङ्घ राहत कोष भनेर एउटा 5 लाखको हामीले एउटा राहत कोषको स्थापना गरेका छौँ। र यो राहत कोष के को लागि स्थापना गरिएको भन्दाखेरि भने कि हामी उद्योग वाणिज्य सङ्घसँग आबद्ध सदस्यहरूको व्यवसायिक प्रतिष्ठानमा भोलि कुनै किसिमको प्राकृतिक विपत्ति अथवा भूमिते परेर क्षति भएको खण्डमा त्यो क्षतिपूर्तिको लागि एउटा टोकन मनीको रूपमा यहाँहरूलाई सघाउ पुर्याउने उद्देश्यले हामीले यो स्थापना गरेका छौँ। र यसको पनि तपाईँहरूले यो सङ्घको सदस्य हुनुभयो भने यसको पनि तपाईँले लाभ लिन सक्नुहुनेछ। म यस कारणले पनि यहाँहरू सबैलाई म आग्रह गर्दछु कि उद्योग वाणिज्यसँग सदस्यता लिइदिनुको लागि मद्दत पनि गर्न चाहन्छु र यसको लागि सहजीकरण गरिदिनुको लागि म अध्यक्षलाई पनि अनुरोध पनि गर्न चाहन्छु। अब उद्योग वाणिज्यसँग चितवनको माघ 1 गतेबाट हामीले यो नयाँ कार्य समितिले हामीले आफ्नो यो कार्यभार सम्हालेका हौँ। यो कार्यभार सम्हालिसकेपछि हामीले खास गरेर नारायणगढ बजार र भरतपुर बजारमा देखा परेका विभिन्न समस्याहरूलाई समाधान गर्नको लागि हाम्रो त्यो गतिविधिहरू हामीले अगाडि बढिरहेको कुरा म यहाँलाई यो अनुरोध गर्न चाहन्छु। र यहाँलाई थाहा नै छ कि खास गरेर बजार क्षेत्रमा नारायणगढ बजार क्षेत्रमा जुन किसिमको फुटपाथको अत्यन्त विकराल अवस्था देखिएको थियो, त्यसले गर्दाखेरि हाम्रा खास गरेर होटल व्यवसाय साथीहरू र फेन्सी व्यवसाय साथीहरू विस्थापन हुने अवस्थामै पुगिसकेको अवस्था थियो। र त्यो क्रममा हामी अहिले त्यो जेठ 15 गतेदेखि त्यो फुटपाथलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न हामीले सफल भएका छौँ। र त्यो फुटपाथलाई हामीले अहिले यो कन्या माविको एउटा करिब 6 कट्टा जग्गामा हामीले त्यसलाई व्यवस्थापन गर्न सफल भएका छौँ। यद्यपि अहिले यी व्यवसायीहरू फेरि आउने प्रयास पनि गरिरहेका छन् र अहिले 4-5 दिनदेखि चाहिँ अहिले त्यो पनि समस्या निमित्त नै भएको म यहाँहरूबाट अनुरोध गर्न चाहन्छु। र अब हाकिम चोकमा यहाँहरू खास गरेर आफ्नो कार्यक्षेत्र हाकिम चोक केन्द्रित छ र वास्तवमा हाकिम चोक एउटा चितवनकै एउटा लाग्छ एउटा ऐतिहासिक बजार पनि हो। जसरी डाङगढ एउटा ऐतिहासिक बजार हो भने भरतपुर क्षेत्रको बजारमा हाकिम चोकको छुट्टै महत्त्व रहेको छ। र अहिले हाकिम चोक मलाई लाग्छ एउटा व्यवस्थित रूपमा विकसित भएको एउटा बजारको रूपमा अगाडि बढिरहेको छ। केही समय अगाडिसम्म पनि विभिन्न वस्तु तथा सेवाको लागि यहाँहरू नारायणगढ आउनुपर्ने अवस्था थियो भने मलाई लाग्छ अहिले सम्पूर्ण आवश्यकताहरू उपभोक्ताका सम्पूर्ण आवश्यकताकोहरू चाहिँ अहिले मलाई लाग्छ भरतपुर क्षेत्रबाटै अहिले व्यवस्थापन भइरहेको र त्यो क्षेत्रको वस्तु तथा सेवा प्रदान गर्न सफल भइरहेको हामीले पाएका छौँ। र अब यो भरतपुर बजार व्यवस्थापन समितिले बनाएको कार्यक्षेत्रमा उद्योग वाणिज्यसँगले सहकार्य गर्नको लागि हामी सधैँ तयार रहेको कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। चाहे त्यो बजार ट्राफिकको व्यवस्थापन गर्ने सन्दर्भमा होस् अथवा यहाँहरूले यो अघि यहाँहरूले यो अध्यक्षले दुवार भोजन कार्यपत्र छ यहाँहरूले विभिन्न कुराहरू जुन उल्लेख गर्नुभएको छ यी कुराहरूलाई सम्पन्न गर्नको लागि पनि उद्योग वाणिज्यसँग सधैँ तयार रहेको कुरा म यहाँहरूलाई राख्न चाहन्छु। खास गरेर यहाँहरूले जुन किसिमको एउटा स्मार्ट हाकिम चोक बनाउने जुन एउटा योजना बनाउनु भएको छ र अहिले करिब वडाबाट सिफारिस भएर महानगरपालिका जुन कार्यान्वयनको चरणमा पनि पुगिसकेको छ, यसलाई अगाडि बढाउनको लागि हामी उद्योग वाणिज्यको तर्फबाट पनि हामीले खेल्नुपर्ने भूमिकाको लागि म अत्यन्त सकारात्मक रहेको र यसका लागि हामीले जुन किसिमको किसिमको सहयोग पुर्याउनुपर्ने सहयोगको लागि चाहिँ म प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र यहाँहरूले जुन एउटा व्यावसायिक क्षमता अभिवृद्धि गर्नको लागि जुन किसिमको एउटा तालिम र गोष्ठीको जुन गर्ने योजना गर्नुभएको छ मलाई लाग्छ उद्योग वाणिज्यको काम भनेकै हाम्रा व्यवसायीहरूको व्यावसायिक क्षमता अभिवृद्धि गर्ने हो र यहाँको नेतृत्व तथा व्यक्तित्व विकासको लागि हामीले काम गर्ने हो। यस अर्थमा यो तपाईँहरूले आजको कार्यक्रमको लागि उद्योग वाणिज्यसँगै सहजीकरण गर्नको लागि हामी तयार रहेको कुरा यहाँ राख्न चाहन्छु। र अब अहिले हामी चितवन महोत्सवको चटारोमा छौँ। चितवन महोत्सव सकिए लगत्तै माघको 2 या 3 हप्तासम्ममा हामी यो कार्यक्रम हाम्रै आयोजनामा अथवा भरतपुर बजार व्यवस्थापन समितिको हामी सहकार्यमा यो कार्यक्रम हामी उद्योग वाणिज्यसँगै सभाहरूमा हामी आयोजना गर्नेछौँ। त्यसको लागि म यहाँहरूलाई आजको दिनबाट यहाँहरूलाई म यो कुराको उद्देश्य गर्न पनि चाहन्छु। र यहाँहरूले यो आफ्नो यो कार्यपत्रमा भरतपुर क्षेत्रलाई कसरी हराभरा बनाउने कसरी व्यवस्थित बनाउने भनेर जुन एउटा चिन्ता व्यक्त गर्नुभएको छ म यसको लागि यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु कि वास्तवमा हामी व्यवसायीहरूलाई एउटा के आरोप लाग्ने गरेको छ भने हामी खालि नाफाको लागि मात्रै काम गर्छौँ र नाफा खोरी मात्र गर्छौँ भनेर जुन किसिमको एउटा आरोप लाग्ने गरेको छ यहाँ जुन किसिमको यो बजारमा व्यवस्थित गर्ने कसरी आफ्नो टोल्स आँगन सरसफा राख्ने भन्ने जुन किसिमको यो यहाँले कार्यक्रम ल्याउनु भएको छ यसले वास्तवमा आम पब्लिकको जुन धारणा छ त्यो धारणालाई गलत
साबित गरिदिनु भएको छ। हामी राफापुरी मात्र होइनौँ, हामी आफ्नो टोल आफ्नो समाजलाई विकास गर्नको लागि पनि हामी लागिपरेका छौँ भन्ने कुराको उदाहरण यहाँहरूले प्रस्तुत गर्नुभएको छ। यसको लागि म यहाँलाई हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु र यस किसिमका गतिविधिहरू आगामी दिनमा पनि निरन्तर रहोस् भन्ने म कामना पनि गर्न चाहन्छु। उद्योग वाणिज्य चितवनको यो आजको यो टिमलाई नै मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हाम्रा आजका यस कार्यक्रमका सभापति र भरतपुर बजार व्यवस्थापन समितिका अध्यक्ष श्री घनश्याम पौडेल श्यामजीलाई हार्दिक अनुरोध गर्दछु। बजार भनेको पैसा कमाउने नाफामूलक व्यवसाय हो। बजारले जहिले पनि उसले एउटा व्यवसाय गर्छ, व्यवसाय गरेपछि पक्कै पनि नाफा त कमाउँछ। तर यो बजारलाई व्यवस्थित गर्ने भनेर एउटा बजार भरतपुर बजार व्यवस्थापन समिति पनि बनेको छ। हामीलाई पक्कै पनि पहिला यो बजार व्यवस्थापन गठन नहुँदाखेरि टोल सुधार समितिहरूलाई अलिकति हामी पर्ने गरेको थियो। बजार व्यवस्थापन भइसकेपछि धेरै कुराहरू सहजीकरण भएको छ। म स्मरण गर्न चाहन्छु, पृथ्वी टोल सुधार गठन भइसकेपछि हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ, तर यो बजार व्यवस्थापन गठन भएपछि पनि यो हाम्रो भरतपुर बजार व्यवस्थापनका संस्थापक अध्यक्ष विष्णु रिजालज्यू र हाम्रो पृथ्वी टोल सुधार समिति र स्याउली बजार समिति गरेर हाम्रो धेरै कामहरू कार्यहरू गरियो, त्यसलाई म स्मरण गर्न चाहन्छु। त्यसैले अबका दिनहरूमा पनि बजार व्यवस्थापनले पक्कै पनि धेरै धेरै सुधार गर्नेछ। जस्तै अहिले हाम्रो यो भरतपुर हाकिम चोकमा जुन प्रतीक्षालय सडकले फाल्ने भन्ने कुरा आइरहँदा पनि यसलाई व्यवस्थित गर्न सकिरहेको थिएन। अहिले भरतपुर बजार व्यवस्थापन र पृथ्वी र स्याउली टोल सुधार मिलेर हामीले अहिले यसलाई डिजिटल यो प्रतीक्षालय बनाउने र स्मार्ट सिटीमा हामी लागिरहेका छौँ। धेरै कुराहरू फेरि पनि गर्ने योजनाहरू बन्दैछन्। त्यसमा भरतपुर बजार व्यवस्थापनमा हामी पनि हातेमालो गर्नेछौँ भन्दै यस भरतपुर बजार व्यवस्थापनले धेरै व्यवस्थापन गरोस्। पैसा यो सम्मान पत्र वाचन गरेर यहाँ समक्ष सुनाउन चाहन्छु। उपभोक्ताको विश्वासको आधार गुणस्तरीय वस्तु र सेवा सहितको भरतपुर बजार व्यवस्थापन समिति भरतपुर महानगरपालिका चितवन श्री सागर पराजुलीज्यू हेलिफ्याक्स एजुकेशन एकेडेमी प्राली भरतपुर 3 चितवन। यस भरतपुर बजार व्यवस्थापन समितिको भौतिक एवं सामाजिक उन्नयनका लागि विभिन्न समयमा आर्थिक भौतिक र नैतिक रूपमा समितिलाई पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै आगामी दिनमा समेत यहाँबाट अझै उत्कृष्ट सहयोगको अपेक्षा सहित समितिको 6 साधारण सभा तथा सम्मान कार्यक्रमको पावन अवसरमा यहाँलाई यो सम्मान पत्रद्वारा सम्मानित गरिएको छ। सचिव बाबुराम गैरे, कार्यक्रम संयोजक चन्दना कोइराला, प्रमुख अतिथि सहनलाल प्रधान, अध्यक्ष घनश्याम पौडेल, श्री सागर पराजुलीज्यूलाई यो सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि अध्यक्षज्यूले टिका लगाएर, राकेशमान श्रेष्ठज्यूले खादा ओढाएर र विष्णु प्रसाद भण्डारीज्यूले यो सम्मान पत्र दिएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। श्री सन्तोष दवारीज्यू न्यू दवारी इस्यु सेन्टर भरतपुर चितवन। त्यस्तै गरी रामकृष्ण दवारीज्यू न्यू दवारी प्लास्टिक सेन्टर भरतपुर 9 चितवन। रफिकुल सिरकृष्ण उद्योग भरतपुर 11 चितवन।
श्री बाबुराम गैरीज्यू म आफै कार्यक्रम सञ्चालक भएको हुनाले मेरो प्रतिनिधि हुनुहुन्छ। श्री सविता गैरीज्यू उहाँलाई भरतपुर नौचित हो एसपी उहाँ एसपी साइबरका प्रोभाइडर पनि हुनुहुन्छ। गणपति फर्निचर उद्योग भरतपुर नौचित हो श्री चन्दना कोइरालाज्यू प्रकृति कपास उद्योग भरतपुर दस चितवन श्री चन्दना कोइरालाज्यू श्री सागर पराजुलीज्यू रम्बादेवी ट्रेडर्स एन्ड डेयरी भरतपुर दस चितवन श्री सागर पराजुलीज्यू श्री सागर पराजुलीज्यू श्री सुदीप भट्टराईज्यू न्यू शुभकामना पुस्तक पसल भरतपुर दस चितवन श्री सुदीप भट्टराईज्यू श्री शंकर श्रेष्ठज्यू न्यानो कपास उद्योग भरतपुर नौ चितवन श्री शंकर श्रेष्ठज्यू न्यानो कपास उद्योग भरतपुर नौ चितवन श्री लेखनाथ शर्माज्यू दी साक्षी ओल्ड भरतपुर नौ चितवन लेखनाथ शर्माज्यू श्री चन्दना कोइरालाज्यू प्रकृति फर्निसिङ फर्निसिङ ग्यालरी भरतपुर दस चितवन श्री चन्दना कोइरालाज्यू श्री राजेन्द्र प्रसाद मल्लज्यू मल्ल सिरक रचना उद्योग भरतपुर चार लङ्गु चितवन श्री पदम प्रसाद पौडेलज्यू एमपी सप्लायर्स भरतपुर दस चितवन श्री सुजन ढकालज्यू केयु ट्रेडर्स भरतपुर दस चितवन श्री सुजन ढकालज्यू श्री सुजन ढकालज्यू श्री राम कुमार श्रेष्ठज्यू नारायणी कपास उद्योग प्रगति नगर नवलपरासी राम कुमार श्रेष्ठज्यू श्री नवीन जङ शाह ठकुरीज्यू वरिष्ठ एस्ट्रोलोजिस्ट श्री नवीन जङ शाह ठकुरीज्यू उहाँलाई हामीले हाम्रो एकदम टिपिकल नेपाली भाषामा भन्दै गर्दा ज्योतिष पनि भन्ने गर्छौँ। उहाँ फेस रिडर हो, उहाँले फेस रिड गरेर हाम्रो भविष्यवाणी गरिदिन सक्नुहुन्छ। नवीन जङ चिनाउ लिइदिनुको लागि पृथ्वी टोल विकास संस्थाको अध्यक्ष श्री विष्णु कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको बजार व्यवस्थापन समितिले गर्नु पनि धेरै कामहरू छन्, तथापि धेरै काम गर्दै आइरहेको र अन्य केही गर्नको लागि पनि कुनै पनि कार्यमा आवश्यक भएमा हामी पनि यहाँहरूसँग मिलेर जान सक्छौँ, पहिला पनि भएका छौँ र कुनै पनि आवश्यकता पऱ्यो र यहाँले हामीलाई सम्झिनु भयो भने हामी यहाँलाई सम्पूर्ण साथ दिएर अगाडि बढ्नेछौँ भन्दै म यहाँबाट र यस कार्यक्रमको छैटौँ साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन्छ। हस् धन्यवाद। आज धेरै धेरै हाम्रो अग्रजहरूको कार्यक्रम धेरै ठाउँमा जुटेको हुनाले यहाँ हाम्रा यस संस्थाका पूर्व अध्यक्ष हाम्रा प्रेरणाका स्रोत श्री विष्णु भण्डारीज्यूलाई छोटकरीमा आफ्नो
मन्तव्य राख्दिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। शुभकामना। भरतपुर बजार व्यवस्थापन समिति 2068 सालमा स्थापना भयो। त्यो स्थापना भइसकेपछि यसले बिस्तारै आफ्नो गति लिइरहेको छ। कुनै पनि संस्थाहरू स्थापनाका केही समयहरू ढिलै ढिलै गतिमा भएको छन्। त्यसपछि यसले आफ्नो एउटा बाटो बनाइसकेपछि काम गर्न सजिलो पनि हुन्छ र छिटो पनि हुन्छ। र आगामी दिनमा यो बजार व्यवस्थापन समिति हुन त हामीलाई यो अहिले भरतको चितवन उद्योग वाणिज्य सङ्घ भनेर हामीले जुन ठुलो देखिरहेको छौँ त्यो पहिला नारायणगढ उद्योग वाणिज्य सङ्घ भन्ने थियो। नारायणगढमा मात्रै सीमित थियो। त्यति बेला 10-15 व्यवसायीहरूले सञ्चालन गरेको त्यो नारायणगढ उद्योग सङ्घ अहिले चितवन उद्योग सङ्घ एउटा विशाल र नेपाल अधिराज्यकै लिडिङ गर्न सक्ने उद्योग वाणिज्य सङ्घको रूपमा स्थापना भएको छ। त्यस्तै यो भरतपुर बजार व्यवस्थापन समिति पनि अहिले सानो रूपमा सञ्चालन भए पनि यसले गतिविधिहरू थोरै गरे तापनि भोलिका दिनहरूमा यसले ठुलो आकार लिनेछ। यसले ठुलो फड्को मार्नेछ। यसमा सक्षम साथीहरू आउँदै जानुहुनेछ र सबैले सहयोग गर्नुहुनेछ भन्दै यो 6 साधारण सभाको सफलताको कामना सहित म बिदा हुन्छु। हस्, धन्यवाद। यो बजार व्यवस्थापन समिति गठन गर्दाखेरि सबभन्दा पहिला तदर्थ समिति गठन भयो। त्यसमा तदर्थ समितिको संयोजक म भएर काम गरेको थिएँ। त्यसपछि मात्र हामीहरू चाहिँ संस्थापकमा आउन सकियो र यस संस्थाले अहिले आएर जुन प्रकारको गति लिएको छ यो गतिप्रति र त्यो बजारको माहौललाई हेर्दाखेरि धेरै नै उन्नति गरेको मलाई महसुस भएको छ। म यो व्यक्तिगत रूपबाट पनि यस बजार व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीहरूलाई म धन्यवाद दिन चाहन्छु र अब आगामी दिनहरूमा जहाँ अध्यक्षज्यूले राख्नुभएका बुनाहरू छन्, एजेन्डाहरू छन्, गर्नुपर्ने कामहरू छन् र कुनै काम सफल पनि हुन सक्छन्, कुनै काम असफल पनि हुनन् तर समयको अन्दाजा गर्दाखेरि तर उहाँले यस्तो प्रकारको प्रस्तावहरू त्यो समितिले यहाँ ल्याएको छ जुन बडा वेटी मानेको छु मैले र त्यही आगामी वर्षमा ती उहाँले राखेका उद्देश्यहरूलाई पूर्ण रूपबाट सफल गरिदिनुहुनेछ र त्यसमा हामीले पनि आफू सक्दो आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट मैले पनि मद्दत पुर्याउनेछु भन्दै म छोटो शब्द यहीँ राखी बिदा हुन्छ। हस्त, नमस्कार। बजार व्यवस्थापन समिति जुन उद्देश्यले स्थापना भयो सो अनुरूप काम हुन नसके तापनि केही उल्लेखनीय कामहरू हामीबाट भएकै छन्। त्यो हजुरहरूलाई पनि अवगत छ। जिल्ला ट्राफिक कार्यालयसँग समन्वयन गरी रोड मार्किङ गर्ने काम, घरधनी र व्यवसाय बिच समन्वयकारी भूमिका, बस पार्कदेखि बाल मन्दिर चोकसम्मको सोलर बत्ती जडान गर्ने काम गर्दै काममा नेतृत्वदायी भूमिका हामीबाट नै भएको छ। सडक मर्मत तथा बत्तीको लागि महानगर सडक डिभिजन कार्यालयसँग समन्वयकारी भूमिका गर्ने काम पनि हामीबाट भएको छ। व्यवसायी तथा घरधनीको परिवारमा परेका दुःख सुखमा सहभागी हुने कामहरू पनि हामीबाट भएको छ। व्यवसाय हाम्रो प्रमुख काम हो। पेसा व्यवसायलाई अगाडि बढाउँदै सामाजिक सेवामा लाग्नु हाम्रो कर्तव्य पनि हो। सक्दो समय व्यवस्थापन गर्दै समाज सेवाको लागि सक्दो प्रयास गरेका छौँ। हिजोलाई इतिहासका रूपमा लिँदै भोलिको सुनौलो भविष्य पूर्ण लक्ष्यका साथ हामी अगाडि बढेका छौँ र यस हाम्रो कार्य समितिले हाम्रो कार्यभार समातेपछिको केही आर्थिक प्रतिवेदन म चाहिँ हजुरहरूलाई पढेर सुनाउनेछु। हामीसँग अघिल्लो कार्य समितिबाट हामीलाई नगद मौजा 2970 रुपियाँ थियो। ब्याङ्क मौजा हामीसँग 5000 रुपियाँ थियो र हामीले कार्य समिति मनोनयन दर्ता गर्दाखेरि 6100 रुपियाँ मनोनयन दर्ता शुल्क उठाएका थियौँ। सचिवालय स्थापना अर्थ भनेर हाम्रा सहयोगी हातहरूले हामीलाई सहयोग गर्नुभएको थियो 32600 रुपियाँ र हामीले 2074 साल 30 विशेष कार्यक्रममा पनि सञ्चालन गऱ्यौँ जसमा हामीले 11800 रुपियाँ सहयोग रकम उठाएका थियौँ र जसमा हाम्रो खर्च 25000 भएको थियो र हामीले 2074 सालको क्यालेन्डर पनि सफाई गरेका थियौँ जसमा हामीले विज्ञापनबाट 75000 रुपियाँ उठाउन सफल भएका थियौँ। क्यालेन्डर सफाईमा हाम्रो टोटल 50000 रुपियाँ खर्च लागेको थियो। दसैँ रमाइलो भरतपुर भनेर विशेष सांस्कृतिक कार्यक्रम पनि सञ्चालन गरियो जसमा हामीले हाम्रा सहयोगी प्लस टिकट बिक्रीबाट हामीले 130500 रुपियाँ उठाएका थियौँ जसमा हामीले खर्च गऱ्यौँ 134530 रुपियाँ हामीबाट खर्च भयो र कार्यालय सञ्चालन खर्च
जसलाई भाडाको रूपमा लिन सकिन्छ। हिजो जुन अवस्थामा थियो हाम्रो बजार व्यवस्थापन समिति, त्यसबाट एक कदम माथि उठेर हामीले चाहिँ कार्यालय व्यवस्थापन पनि गरेका थियौँ, जसमा हामीले 77,500 रुपियाँ चाहिँ आजको मितिसम्म भाडा बुझाएका छौँ। र हाल हाम्रो आफ्नै आफैले चाहिँ त्यो छत उहाँसँग सौजन्य मागेर हामीले आफैले चाहिँ त्यसको पार्टेसन गरेर बसेका छौँ, र हाल चाहिँ आएर त्यसको चाहिँ भाडा बुझाउनु नपर्ने, 2 वर्षको लागि भाडा बुझाउनु नपर्ने सर्तमा हामीले आफ्नै भवन पनि बनाएका छौँ। र हामीले बाटो मर्मत गर्दाखेरि पिच गर्ने आउनुभएका हाम्रा ती कर्मचारी साथीहरूलाई केही खाजा खर्च दिनुपर्छ भनेर 1,000 रुपियाँ उहाँहरूलाई खाजा खर्च दिएका थियौँ। र अहिलेसम्म हामीले फोटोकपी टाइप ब्यानरहरू विभिन्न किसिमको कार्यक्रम सञ्चालन गर्दाखेरि ब्यानरहरूको गर्दाखेरि चाहिँ हामीले 11,670 रुपियाँ खर्च गरेका छौँ। र हाम्रो नियमित बैठक र अतिथिहरूलाई चियापान कार्यक्रम यस्तै गर्दै गर्दाखेरि हाम्रो चिया तथा खाजा खर्चमा 3,090 रुपियाँ छ। र हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नको लागि र विभिन्न सूचनाहरू सम्प्रेषण गर्नको लागि हामीले माइकिङ तथा विभिन्न शुभकामना कार्यक्रम पनि सञ्चालन गरेका थियौँ, माइकिङ गर्ने हिँडेका थियौँ, जसमा हामीले 9,500 रुपियाँ खर्च भएको थियो। विभिन्न समयमा खाना माएको चिनोहरू खरिद गर्दाखेरि 84,000 रुपियाँ खर्च भएको छ। र 2074 सालमा ढक तराजु व्यवस्थापन हामीले हाकिमचोकमा गरेका थियौँ, जुन कार्यक्रम सञ्चालन गर्नको लागि ढक तराजु व्यवस्थापन गर्नको लागि 9,000 रुपियाँ हाम्रो खर्च भएको थियो। र सडक डिभिजन कार्यालयका इन्सपेक्टरलाई ल्याएर हामीले एउटा अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ, जुन कार्यक्रम अन्तर्क्रिया कार्यक्रम गर्दाखेरि हामीलाई 2,200 रुपियाँ हाम्रो खर्च भएको थियो। र मेयर तथा उपमेयरलाई शुभकामना तथा बधाई कार्यक्रम पनि सञ्चालन गरे हामीले वेलकम पार्टी प्लेसमा, जसमा चाहिँ हामीले अरू सबै सौजन्यको व्यवस्था गरेर वेलकम पार्टी प्लेसको भाडा स्थानको भाडा चाहिँ 5,000 रुपियाँ मात्रै खर्च गरेका थियौँ। र त्यस्तै भर्खरै 30 कार्यक्रम 2075 पनि हामीले भव्य र सभ्यका साथ सम्पन्न गऱ्यौँ, जसमा हामीले 43,500 रुपियाँ आम्दानी गरेका छौँ। र 32,000 यहाँ उल्लेखित भएको छैन, 32,000 रुपियाँ चाहिँ हाम्रो उठ्न बाँकी रकमलाई हामीले यहाँ चाहिँ नगदमा नराखेको भएर 32,000 रुपियाँ चाहिँ उठ्न बाँकी छ, जस्तै 70,000 खर्च हो तर खर्च उठेको रकम नगद बराबर जस्तै हुने आउँछ। अनि कार्यालय निर्माण अहिले हामीले कार्य अघि नै भनिसकेँ मैले, कार्यालय आफ्नै कार्यालय निर्माण पनि गरिएको छ, जसमा हामीले अल्मुनियम पार्टिसन गरेर व्यवस्थापन गरेका छौँ। र त्यसमा हामीले चाहिँ 85,000 रुपियाँ खर्च गरेका छौँ। संस्था भर्खरै हामीले लगभग 1-1.5 महिना हो संस्था, 2 वर्षदेखि संस्था नवीकरण भएको थिएन, संस्थाको नवीकरण गऱ्यौँ। संस्थाको नवीकरण गर्दाखेरि हाम्रो 12,200 रुपियाँ खर्च भएको छ। र हामीले बाल मन्दिर चोकबाट बसपाक चोकसम्म उज्यालो भरतपुर भन्ने नाराका साथ सोलर बत्ती पनि हाम्रो हाम्रै संयोजकत्वमा त्यो कार्यक्रम सम्पन्न भएको थियो। त्यो कार्यक्रम सम्पन्न हुने गर्दै गर्दा हामीले चाहिँ जनस्तरबाट उठाइएको पैसामा त्यो कार्यक्रम सञ्चालन गरेर बचेको केही पैसा थियो, त्यो पैसा चाहिँ हामी 4 संस्थाहरूबाट चाहिँ बराबर हिस्सा हुने गरी डिभाइड गर्दाखेरि हाम्रो भागमा 20,900 रुपियाँ यो चाहिँ आम्दानीको रूपमा रहेको छ, 20,900 रुपियाँ हामीलाई प्राप्त भएको थियो। त्यसरी गर्दाखेरि जम्मा हामीले अहिलेसम्म आजको मितिसम्मलाई हामीले आम्दानीको रूपमा 3,28,370 रुपियाँ र खर्च 5,07,020 रुपियाँ गरेर हामी अहिले संस्था चाहिँ घाटामा रहेको कुरा पनि म हजुरहरूलाई जानकारी गराउँछु। यदि त्यस्तो कोही सहयोगी हातहरू हुनुहुन्छ भने यही स्टेजबाट चाहिँ आफूले उद्घोष गरिदिनु होला, यो हाम्रो बजार हो, हाम्रै विकास हो, यसमा पनि तपाईँहरूको हात ठुलो छाती फराकिलो गरेर अगाडि आइदिनु होला। र हामी 1,78,650 रुपियाँ अहिले हामी घाटामा चलिरहेका छौँ, यो कुरा हजुरहरूसँग चाहिँ मैले व्यक्त गरेँ। र अन्तमा यथाशक्य पारदर्शिता अपनाएका छौँ हामीले हाम्रो आर्थिक प्रतिवेदनमा, यहाँहरूको साथ सहयोग र यस संस्थालाई अगाडि बढाउन प्रण गर्दै म कोषाध्यक्ष यो प्रतिवेदन यहाँसम्म चाहिँ पेस गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार। किनकि यो पिकनिक र साधारण सभा संयुक्त यहाँहरू नाच्न गाउन आतुर हुनुहुन्छ होला, त्यसैलाई मध्यनजर राख्दै आजका यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न पदमा रहनुभएका पदाधिकारी, कार्य समितिका साथीहरू, मिडियाका साथीहरू, सम्पूर्ण व्यवसायी साथीहरूमा मेरो न्यानो अभिवादन। आज यो कार्यक्रममा यहाँले घनश्याम पौडेलको अध्यक्षतामा यो सशक्त टिम तपाईँहरूको कार्य समितिले जुन सम्मान गर्नुभयो त्यो सम्मानको कदर गर्दै
यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र लामो भाषण नगरिकन फेरि पनि दोहोऱ्याएँ, आजको साधारण सभा पिकनिक कार्यक्रम यहाँहरूको सभ्य अनि भव्य रहोस् यति भन्दै मेरो केही भनाइहरू यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। उहाँकै सोचका कारण हामी आज भरतपुर बजार व्यवस्थापन समितिको छैटौँ साधारण सभाको यो माहौलमा छौँ। मित्रले भन्नुभयो अलिकति छोटै बोलिदिनुहोस् भन्नुभयो, संस्थापक पनि भनिएछ, अलिकति कोट्याउनु त मन लागिहाल्छ। म एक दुईवटा कुरा मात्रै तपाईँहरूलाई भोक पनि लागेछ, कति भाषण सुन्नु यो दिक्क पनि लागेछ, आज त मनोरञ्जन गर्ने दिन हो यो पनि मैले बुझेको छु, तर पनि पहिला अलिकति कोट्याउनै पर्छ। मलाई लाग्यो यहाँ कोषाध्यक्षज्यूले प्रतिवेदन पेस त गर्नुभयो, आर्थिक प्रतिवेदन पेस गर्नुभयो। मैले हिजो भन्ने गर्थेँ वास्तवमा यो आर्थिकको कमजोरीले संस्था धराशयमा पुग्दैन होला, किनभने हामी लक्ष्य लिएका छौँ 1000 सदस्य बनाउने भनेर, 2000 त त्यहाँ घरबेटीहरू पनि हुनुहुन्छ, भन्दा 3000 सदस्य यस यो विधान अनुसार 3000 सदस्य बनाउन सकिन्छ अथवा 5000 बनाउन सकिन्छ। उहाँहरूबाट सदस्यता मात्रै शुल्क मात्रै हामीले लिन सक्यौँ भने पनि उद्योग वाणिज्य चितवनभन्दा हामी धनी मुनि बाटो चाहिँ आर्थिकको बाटोमा रहन्छ। यो साथीहरूले चाहे यहाँ घर धनी साथीहरू उपस्थित हुनुहोला नहुनुहोला, व्यवसायी मात्रै हुनुहोला नहुनुहोला, तपाईँहरूले चाहिँ सस्ता अगाडि जाने हो भने, आर्थिकको बाटोलाई मजबुत नबनाउने हो भने कार्यक्रम गर्न पनि सक्दैन र कार्यक्रम देखिन पनि सक्दैन। त्यो साथीहरूलाई मैले स्मरण गराएँ। आदरणीय व्यवसायी साथीहरू, यो संस्था 2068 सालमा हामीले धेरै मेहनत गरेर यो संस्था दर्ता गऱ्यौँ र त्यो दर्ता गरिसकेपछि पहिलो काम भयो, त्यसको काम भनेको फोहोर व्यवस्थापन। हाइकिङ चोक यस्तो फोहोर थियो कि मलाई लाग्छ तपाईँहरूले देख्नु भएको थियो, मैले मेरो हाकिम चोकमा पसल हुँदाखेरि अलि अगाडि अहिले ट्रान्समिटर राखेको ठाउँमा त्यहाँ एउटा फोहोरको थुप्रो बस्थ्यो, अनि मैले चितवन पोस्ट पत्रिकामा फोहोर प्रदर्शन हेर्न परे हाकिम चोक जाउँ भने शीर्षक मैले लेखेँ, भोलिपल्टै नगरपालिकाले उठाएर गर। त्यसपछि विनय खतिवडाको घर अगाडि बस्यो, हामीले ड्युटी गऱ्यौँ, त्यहाँ कति मान्छेलाई पैसा दिएर पनि ककरले फोहोर फाल्छन् तिनीहरूलाई जरिवाना गराउने भनेर चाहिँ हामीले गऱ्यौँ, तर त्यो जरिवाना तिराउनु परेन, त्यो फोहोर व्यवस्थापन भयो। तर त्यहाँ थियो फाइनेन्सको एकजना स्टाफले चाहिँ अलिकति नस्ता सत्ता गर्ने खुत्त ल्याएर फाल्ने गर्दा रहेछन्, अनि बिहान 4 बजी नै गएर हेर्छु तर पनि फोहोर त त्यो थुप्रैकै छ, एउटा पोको प्लास्टिकको पोको मात्रै हुन्छ। त्यसपछि मैले त्यहाँ यो जुठे भन्ने एउटा खेला चलाउँथे, उसलाई एकदम 100 रुपियाँ दिन्छु, यो फोहोर कसले फाल्दो रहेछ हेर भनेको, उसले पत्ता लगाएछ र फलानाले हो भन्यो। अनि त्यसपछि व्यवस्थापन समितिलाई पनि त्यहाँ गएर चाहिँ छलफल गर्दाखेरि ल ठिक छ गल्ती भयो, अबदेखि आइन्दा त्यो हुने छैन भनिसकेपछि त्यो ठाउँ चाहिँ सफा रहेको हो, तपाईँहरूलाई म जानकारी गराउँछु। त्यति बेलाको अवस्थामा हामीले फोहोर व्यवस्थापन गर्नको लागि चाहे बस पार्कदेखि रिजाल चोकदेखि र टोल सुधार समितिदेखि र भरतपुर अस्पतालको चोकसम्म हामीले फोहोरको व्यवस्थापनलाई हामीले अभियानको रूपले लिएर गयौँ। नगरपालिकालाई त्यति बेला पत्र लगेर दिँदाखेरि पनि उनीहरूले वास्ता नगर्ने, अनि जब हामीले कार्यक्रम ल्यायौँ त्यो फोहोर व्यवस्थापन गर्ने चाहिँ नि हामीले कार्यक्रम ल्यायौँ, अनि मिडियाका साथीहरूले पनि आउन थाल्नुभयो, अनि त्यसपछि चाहिँ नि अब हामीले भन्न थाल्यौँ त नगरपालिकाले काम गरेन, जीविसले काम गरेन, फलानाले काम गरेन भन्न थालिसकेपछि जुवा जोगाउनको लागि पनि अन्य नगरपालिकाले गिटी बालुवा चाहिँ नि ग्राभलहरू अनि बल्ल चाहिँ अलिअलि ल्याउन थाल्यो र हामीसित सम्पर्क गर्न खोज्यो। मैले भन्न खोजेको कुरो के भने बजार व्यवस्थापन समितिले गर्न खोज्दाखेरि पनि एउटा योजनाबद्ध भएन र अलिकति मिडियाको साथीहरूको त्यहाँको घरबेटीको साथीहरू र व्यवसायी साथीहरू नमिलेकोन त्यो काम गर्न सकिँदैन, मेरो विगतको अनुभव हो। दोस्रो समस्या मैले देखेको छु, अहिले सोनलाल प्रधानजीले भनेर जानुभयो हाम्रो बजारमा यो समस्या छ,
तर चाहिँ भरतपुरमा चाहिँ घरबेटी र व्यवसाय बीचको चाहिँ समन्वय रहेछ भन्नु भएको छ। यथार्थ हो, विधानमा त्यो छ, तर यहाँका घरबेटीले साथ दिएको छैन। मैले धेरै घरबेटी साथीहरूलाई मित्रहरूलाई छुट्टै चाहिँ नि व्यवसाय भन्दा बाहेक पनि उहाँहरूलाई चाहिँ अन्तर्क्रिया कार्यक्रम राख्दाखेरि उहाँहरू उपस्थित हुन सक्नु भएन। किन हुन सक्नु भएन भने उहाँहरूको सोचमा के छ भनेदेखि यो बजार व्यवस्थापन समिति भनेको भाडा बढाउन नदिने, फोहोर फाल्न नदिने, कर पनि हामीलाई तिर्न लगाउने संस्था हो, त्यसो भएर यसको पछाडि लाग्नु हुँदैन भन्ने त्यो कन्सेप्टमा चाहिँ घरबेटीहरू हुनुहुन्छ। र मैले धेरैलाई बुझाएँ पनि यो काम होइन, घरबेटीले कर पनि तिर्नुपर्छ, घरबेटीको अगाडि सफा पनि हुनुपर्छ, त्यो भाडामा बस्ने मान्छेहरू भोलि कोठा छोडेर जान सक्छन्, तर सफा भयो भनेदेखि त घरबेटीको घर सफा हुने हो नि, यो किसिमले जानुपर्छ भन्ने हिसाबले मैले त्यहाँ काम गर्दाखेरि केही घरबेटीहरू चाहिँ सङ्गठित पनि हुनुभयो। अनि त्यसका आर्थिकको पाटो पनि मैले अलिकति लिन खोजेँ, कमसे कम 100 रुपियाँ व्यवसायले सदस्यता शुल्क तिर्छ भने 200 दियोस् 300 भयो, र घरबेटीहरूले 100 सदस्य दिनुहुन्छ भने 500 रुपियाँ चाहिँ नि सहयोग भयो भनेदेखि 600 रुपियाँ भयो। त्यो गर्दाखेरि कमसेकम 11 लाख रुपियाँ लक्ष्य लिएर चाहिँ मैले काम सुरु गरेको थिएँ, तर त्यति बेला सफल हुन सकेन। र आज साथीहरूले जुन किसिमको चाहिँ नि कार्यक्रम योसम्म ल्याउनु भएको छ यसलाई म धन्यवाद पनि दिन चाहन्छु। र मलाई त्यो कार्यकालमा सबैभन्दा सहयोग गर्ने अहिले राकेश गान्धी चाहिँ सम्मानित हुनुभएको छ, उहाँ कुनै पदमा नबसे पनि तर उहाँले मलाई यति सहयोग गर्नुभयो, दाइ तपाईँ यो ठाउँमा हिँड्नुहोस्, कहाँ जानुपर्छ, कस्तोको कोसँग के डिल गर्नुपर्छ, कसरी जानुपर्छ, तपाईँ योजना बनाउनुहोस्, तपाईँको पछाडि म छु, तपाईँको वर्तनमाथि म छु भनेर उहाँले मलाई साथ दिनुभयो। त्यसो भएको हुनाले हामीहरूले लक्ष्य ल्याउँ, लक्ष्य लिँदाखेरि घर धनी र व्यवसायको बिचको सुमधुर सम्बन्धलाई कायम गर्दै अगाडि बढ्नको लागि म साथीहरूलाई विनम्र अनुरोध गर्दै साँच्चिकै समस्याको पहाड छ यहाँनिर। सबैभन्दा ठुलो समस्या हामी आफैबाट छौँ। म व्यवसाय सुरु गर्नकै लागि कास्कीको पोखराबाट चितवनको हाकिम चोक आइपुगेको मान्छे, आज 5 वर्ष भयो मैले यहाँ व्यवसाय गर्न लागेको, तर 5 वर्षमा तपाईँहरूले दिएको साथले धेरै साथीहरू चिन्छु, धेरै साथीहरूको सुख दुःखमा साथी छु, धेरै साथीहरूको सुख दुःखमा सँगै हिँडेको छु, तर समस्या त्यहीँनिर छ। चोकमा 3 तला घर छन्, 4 तला घर छन्, 3 बिघा जमिन छ, 4 बिघा जमिन छ, तर मन एक धुर पनि छैन, एक धुरभन्दा पनि सानो छ। हो, यहीँबाट समस्या सुरु भएको छ। मैले कसैप्रति एकित गर्न खोजेको होइन, तर समाज सेवामा आउने जाँगरको कमी छ, यहीँबाट समस्या सिर्जना छ। यो समस्या समाधान गर्न सक्यौँ भने 2018-2017-2017 नेपाल सरकार तत्कालीन सरकारको निगाह बक्सबाट सुरु भएको चितवनको बस्ती विकासको इतिहास म भूगोलको विद्यार्थी भएको कारणले पनि अलिकति ज्ञान छ, तर त्यति बेला जङ्गल भडानी गरेर बसोबास बस्न दिन पुर्याउने हाम्रा घरबेटी अग्रजहरूको मन त्यति बेला ढालिएका रुख कडा काठ र सालका रुखहरूभन्दा कडा छन्। समस्या यहीँनिर छ। मैले अध्यक्षको नेतृत्व सम्हाले यता धेरै आरोह अवरोहहरू पार गरेको छु, कार्य समितिका साथीहरूको साथ पनि छ, साथ छैन पनि कतिपय ठाउँमा, तर एउटा अध्यक्षको हैसियतले, संस्थाको मूल टाउको हैसियतले सबै चुनौतीहरू सामना गर्दै आफ्नो कार्य समितिलाई नेतृत्व दिन सक्नु मेरो कर्तव्य हो, त्यो मैले प्रयास गरिरहेको छु। अब 2 विषय छन् आज। एउटा म स्वयं अध्यक्षले पेस गरेको कार्यपत्र र कोषाध्यक्षज्यूले पेस गरेको आर्थिक प्रतिवेदन, अब त्यसलाई पारित गर्ने बेला आएको छ। हामी सबै सहमत छौँ भने
एक पुष्ट रूपमा यिनै दुईटा प्रतिवेदनहरू पारित भएका हुन्। ताली बजाउनु होला र प्रण पनि गर्नु होला कि त्यो योजना अध्यक्षको मात्रै होइन, कार्य समितिको मात्रै होइन, त्यहाँका सदस्यको मात्रै होइन, समग्र त्यहाँ बासी व्यवसायी र समाजलाई नेतृत्व गरेका नेतृत्वकर्ता ओडा र महानगरको पनि हो। तर ओडा र महानगरलाई घसघचाउने काम हाम्रो हो, त्यो काम कहीँ कतै पनि पछि पर्ने छैन। म अध्यक्षको हैसियतले प्रतिबद्धता जनाउन चाहन्छु र म यहीँनिर सचिवजीले विदा लिइसक्नु भएको छ। हाम्रा आजका अतिथिज्यूहरूलाई यो सम्मान पत्र प्रदान गर्ने कार्यक्रम छ, त्यसमा मैले हाम्रै संस्थाका संस्थापक अध्यक्ष अब बाउले नै सम्मान गर्ने भएपछि छोरालाई खाँचै परेन। हाम्रो संस्कार नेपाली संस्कार बाउले गरेपछि कोही नसुने म भन्ने, त्यो भएर संस्थापक अध्यक्षज्यू र सल्लाहकारज्यूबाट हाम्रा आजका अतिथिज्यूहरू र हामीले सम्मान गर्नुपर्ने व्यक्तित्वहरूलाई मायाको दिने चिनो दिने कार्यक्रम छ। म नाम उद्घोष गर्छु, उहाँहरूबाट यो मायाको चिनो प्रदान गरिदिनु हुन र मैले नाम उद्घोष गरेका संस्थाका प्रतिनिधिज्यूहरूबाट यो मायाको चिनो लिइदिनु हुन म विनम्र अनुरोध गर्दछु। हामीले रेशमलाल पौडेलज्यूलाई बोलाएका थियौँ टाला साझा टोल विकास संस्थाबाट, उहाँको उपस्थिति युनिक टोल विकास संस्थाका अध्यक्षज्यू आउनु भएको छ, उहाँप्रति हामी आभारी छौँ। युनिक टोलको अब धेरै जिम्मेवारी छ संयोजन गरेर यो कार्यक्रमलाई सभ्य र भव्य बनाउन, जसले अध्यक्ष र कार्य समितिको कामलाई मालिका मन्दिर व्यवस्थापन समितिका अध्यक्ष महाप्रसाद सिलवालजीलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको हामीले सम्मान गर्नुपर्ने अग्रज कलाधर रिजालज्यू जो समाजसेवी हुनुहुन्छ उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी आदरणीय व्यक्तित्व गणेश कडेलज्यू, उहाँ यति देखिरहेको थिएँ मैले, उहाँले पनि उहाँलाई पनि मैले यो मायाको चिनो ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। म एकदमै कृतज्ञ छु किनकि विगत 10 वर्ष मैले पनि पत्रकारिताको क्षेत्रमा गुजारेँ। लेखनाथ शर्माजी हाम्रो संस्थाको उपाध्यक्ष हुनुहुन्छ, सुदीप भट्टराईजी हाम्रो संस्थाको सदस्य हुनुहुन्छ, सागर पराजुलीजी सहसचिव हुनुहुन्छ, विष्णु भण्डारी हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ, सीता सापकोटा हाम्रो उपाध्यक्ष हुनुहुन्छ, दिवाकर भूषाल हाम्रो प्रेस सल्लाहकार, सन्तोष द्वाडी कोषाध्यक्षज्यू, बाबुराम गैरे हाम्रो सचिवजी हुनुहुन्छ, राकेश पान श्रेष्ठ, मैले नाम छुटाइरहन सक्दिनँ किनकि मेरो हरेक काममा एउटा पाइलोमा अर्को पाइलो थप्ने क्रममा काम थप्ने हाम्रो अग्रज हाम्रो सल्लाहकार पनि हुनुहुन्छ। आज उहाँहरूलाई सम्मान गर्न पाउँदा म आफैलाई एकदम गौरव पनि ठानेको छु, यो संस्थाको एउटा कर्तव्य पुरा गरेको महसुस पनि गरेको छु। त्यसै गरी रविन्द्र चिलवाल हाम्रो सदस्य हुनुहुन्छ, चन्दना कोइराला हाम्रो कार्यकालमा हाम्रो सदस्यज्यूहरूबाट सबैभन्दा बढी कार्यक्रमको संयोजन कार्य भूमिका निभाएर उहाँले पनि यो कार्य समितिलाई धेरै ठुलो गुण लाउनु भएको छ, उहाँलाई पनि म सम्झिन चाहन्छु। रामकृष्ण दवाडी उहाँ पनि एकदम सक्रिय सदस्य हुनुहुन्छ, बजार व्यवस्थापनको विकास यसको विस्तारको लागि धेरै त्याग गर्नुभएको छ, उहाँलाई पनि म सम्झिन चाहन्छु। एके प्रसाद पौडेल, सुभाष चन्द्र आचार्य, कृष्ण कोइराला, शङ्कर प्रसाद कडेल र हामीलाई हाम्रो छिमेकी जिल्ला परदेशी फरक भए पनि नारायणी कपास उद्योगको मेरा एकजना साथी हुनुहुन्छ, भरतपुर बजार व्यवस्थापन समितिलाई आफैदेखि उहाँले धेरै सहयोग गर्नुहुन्छ, रामकुमार श्रेष्ठज्यूलाई पनि म धेरै धेरै सम्झेर धन्यवाद दिन चाहन्छु र हाम्रो विभिन्न कार्यक्रमहरूमा सहयोग आर्थिक रूपमा, सामाजिक रूपमा, भौतिक रूपमा एउटा साथ दिएर जति जति हाम्रा सहयोगी मनहरूले हामीलाई सहयोग गर्नुभएको छ उहाँलाई म एकपटक फेरि सम्झन चाहन्छु र 2 वर्षको कार्यकालमा पृथ्वी टोल विकास संस्था टोल सुधार समिति, स्याउली बजार टोल सुधार समिति र स्थानीय टोल सुधार समितिहरूसँग सहकार्य गर्दै हामीले उज्यालो भरतपुर कार्यक्रम हाम्रो तत्कालीन अध्यक्ष विष्णुप्रसाद भण्डारीज्यूको अध्यक्षतामा हामीले सम्पन्न गरेका थियौँ। त्यसको केही काम बाँकी अझै छ, त्यो मेरो जिम्मेवारीमा पनि पर्छ, त्यो समितिको सदस्य म पनि थिएँ, त्यो काम सम्पन्न गर्नु छ र अध्यक्षको हैसियतले अगाडि सारेका योजनाहरू साँच्चीकै भरतपुरलाई नेपालको मध्य क्षेत्रमा रहेको एउटा महानगरको स्ट्यान्डर्डमा पुर्याउनको लागि हामी उद्योगी व्यवसायी घरधनी सबै लाग्नुपर्ने आवश्यकता छ र यो समितिले त्यो लगाइलाई नेतृत्व र संयोजनकारी भूमिका निर्वाह गर्नेछ भन्ने प्रतिबद्धता जनाउँदै फेरि एकपटक
यो समितिको छायाभित्र यो समितिको परिवारभित्र गोलबद्ध हुन सबैलाई आह्वान गर्दै र भरतपुरको विकास र हाम्रो व्यावसायिक सुरक्षा व्यावसायिक हकहितको लागि हामी सबै मिलेर एकजुट हुनको लागि आह्वान गर्दै आजको यो कार्यक्रमलाई जो जोले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभयो उहाँलाई फेरि एकपटक हृदयदेखि नमन गर्दै र आजको कार्यक्रम सञ्चालन गरेर यो कार्यक्रमलाई सुव्यवस्थित बनाउने र मेरो सचिवालयको सम्पूर्ण जिम्मेवारी पुरा गर्ने मेरो अग्रज हुनुहुन्छ संस्थामा सचिव भए पनि बाबुराम गैरे सागर पराजुली चन्दना कोइराला लगायतको टिमलाई फेरि एकपटक अध्यक्षको हैसियतले हृदयदेखि नै धन्यवाद दिँदै हाम्रो भरतपुर बजार व्यवस्थापन समितिको छैटौँ साधारण सभा तथा सम्मान कार्यक्रम समापन घोषणा गर्नु पूर्व कोषाध्यक्ष र अध्यक्षको कोषाध्यक्षको वार्षिक आर्थिक प्रतिवेदन र अध्यक्षको वार्षिक कार्य प्रतिवेदन र आगामी कार्यदिशा सहितको कार्यपत्र घोषणा जुन घोषणा गरिएको थियो त्यो पारित भएको घोषणा गर्दै अबको कार्यक्रम टोटल्ली रमाइलो हुन्छ आत्मीयता हुन्छ सबै नाच्छौँ गाउँछौँ बजाउँछौँ र हामीले उपलब्ध गराएका खाद्यान्न कुरा खान्छौँ र एक आर्कामा माया ममता साटेर हामी फर्किन्छौँ भन्दै आजको यो औपचारिक कार्यक्रम यही समाप्त भएको घोषणा गर्न चाहन्छु धन्यवाद।